नमस्कार, प्राइम संगीता कठुवाल, पुनस्थापित प्रतिनिधि सभाको पहिलो बैठकमा प्रधानमन्त्री अनुपस्थित सरकारले संविधान विपरीत अध्यादेश ल्याएको भन्दै काङ्ग्रेसको नाराबाजी प्रचण्ड माधव समूहद्वारा बहिष्कार

मेलम्ची खानेपानी आयोजना सम्पन्न गर्ने मितिबारे सरकारी निकायका अधिकारीहरूकै भनाइमा एकमत देखिएन पटक पटक धोका पाएको भन्दै सर्वसाधारण असन्तुष्ट आजबाट कोरोना विरुद्धको दोस्रो चरणको खोप अभियान सुरु ज्येष्ठ नागरिकलाई खोप दिइने आजै कोभ्याक्स अन्तर्गतको तिन लाख अडचालिस हजार डोज खोप नेपाल आइपुग्यो पछिल्लो समय नेपालमा नियन्त्रण उन्मुख देखिएको कोरोना संक्रमणले फेरि महामारीको रूप लिन सक्ने विज्ञहरूको चेतावनी स्वास्थ्य मापदण्ड कडाईका साथ पालना गर्न सुझाव र मेयर कप एक दिवसीय पुरूष क्रिकेट प्रतियोगितामा एपिएफ एप क्लबको लगातार दोस्रो जित बागमती प्रदेशको लगातार दोस्रो हार पुनस्थापित प्रतिधि सभा को पहिलो बैठक प्रमुख प्रतिपक्षी दल नेपाली ने क्रेस के घेराऊ राबाजी सत्तारूढ़ कम्युनिस्ट पार्टी नेकपा प्रचंड समूह का सांसद ने बहिष्कार करे लगत कांग्रेस सांसदले उठेर घेराउ र नाराबाजी गरेका हुन् कंग्रेसले संवैधानिक परिषद सम्बन्धी अध्यादेश खारेज गर्न माग गर्दै बैठकमा आपत्ति जनाएको हो संविधानको भावना विपरीत अध्यादेशबाट सरकारले शासन चलाएको भन्दै कंग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँड र सचेतक पुष्पा भूसाले बैठकमा आपत्ति जनाएका थिए संवैधानिक अध्यादेश पत्ति गर्छौँ भन्ने हाम्रो विश्वास सरकारले संसदलाई विघटन गरेको बहानामा अध्यादेश ल्याउने बहानामा संसदको भावना विपरीत जुन अध्यादेशलाई लिएर राज्यका संविधानिक अङ्गहरूको प्रमुख एउटा सदस्यहरूको

यसअघि सांसद भीम रावलले सर्वोच्च अदालतले नेपाल कम्युनिष्ट पार्टी नेकपा खारेज गरेसँगै प्रधानमन्त्री कुन पार्टीको हो भन्ने प्रश्न उठाएका थिए रावलले विशेष समय लिएर कार्यसूचीमा अध्यादेश आएको भन्दै विरोध गरेका थिए प्रतिनिधि सभामा सरकारको तर्फबाट कुनै पनि अध्यादेश आउनु अघि प्रधानमन्त्रीले कुन पार्टीको प्रतिनिधित्व गर्नुहुन्छ भन्ने प्रश्न भन्नुपर्ने सांसद रावलले बताएका थिए पार्टीको प्रतिनिधित्व गर्नुहुन्छ सरकारको तर्फबाट आउने कुनै पनि निर्णय कुनै पनि अध्यादेश कुन सरकारको भन्ने कुरा पहिले स्पष्ट हुनु पर्यो यहाँ तब त्यसपछि मात्रै हामी ती अध्यादेशहरू सरकारको तर्फबाट यथोचित रूपमा ल्याएका हुँ कि होइनन् तिनीहरूको वैधता छ कि छैन तिनले यहाँ कसरी प्रवेश पाउँछन् तब मात्रै हामी त्यो कुरा गर्न सक्छौँ त्यसकारण यस्तो गम्भीर विषय थियो मान्य सदस्य छोट्याउनु तपाईँको कुरा दर्ज भइसक्यो म छुट्याउन गइरहेको छु त्यसकारण सम्मान्य सहमुदय का दृष्टिकोण राजनीतिक दृष्टिकोण संविधान को दृष्टिकोण सम्मानित सर्वोच्च अलात ने फैसला को दृष्टिकोण को तर्फवा अर्तमान प्रधानमंत्रीजी नेतृत्व कर दृष्टिकोण वैध देखिदन वैधता नहीं गुमाइस सकेको सरकार रधानमें यहाँ हामीले राजीनामा सुनेको छैन कानुनबाट सम्पूर्ण कुराबाट सम्पूर्ण आधार घुमाइसकेको सरकारले पनि यी सरकारको तर्फबाट निर्णय गरेका कुराहरू भनेर हेरफेर प्रवेश गर्न मिल्छ र पुनर्स्थापित प्रतिनिधि सभाको पहिलो बैठकमा प्रधानमन्त्री केपी ओली भने उपस्थित भएनन् आइतबार दिउँसो चार बजेका लागि बोलाइएको बैठक बस्न ढिला भएपछि बैठक स्थलबाट प्रधानमन्त्री ओली बाहिरिएका हुन् प्रचण्ड माधव समूह र कङ्ग्रेसको अवरोधपछि बैठक बुधबारसम्मका लागि स्थगित गरिएको छ सर्वोच्च अदालतले नेपाल कम्युनिष्ट पार्टीको आधिकारिकता ऋषि राम कटेल नेतृत्वको दललाई दिएको छ अदालतको यो फैसलाले सत्तारूढ नेकपा खारेज भएको छ योसँगै सत्तारूढ पार्टीको अन्तर्द्वन्द पेचिलो बनेर जाने देखिन्छ प्रधानमन्त्री समेत रहेका ओली समूहका अध्यक्ष केपी ओलीले फैसला कार्यान्वयन गर्ने प्रतिक्रिया दिएका छन् भने प्रचण्ड माधव समूहले असन्तुष्टि जनाएको छ दुई हजार पचहत्तर जेठमा तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको एकताबाट सत्तारूढ नेकपा बनेको थियो नेपाल कम्युनिस्ट पार्टी नेकपाको नामबाट सत्तारूढ पार्टी निर्वाचन आयोगमा दर्ता भएपछि ऋषिराम कटेलले आफ्नो दलको नामसँग नाम, नाम जुटेको भन्दै सर्वोच्च अदालतमा मुद्दा दर्ता गरेका थिए मुद्दामा फैसला सुनाउँदै सर्वोच्च अदालतले नेकपाको आधिकारिकता ऋषिराम कटेल नेतृत्वको दललाई नै दिएको छ पहिलेदेखि नै चरम अन्तर्द्वन्दबाट गुज्रिरहेको र विभाजनको सम्मुख रहेको तर कानुनी जटिलताका कारण विभाजित हुन नसकिरहेको नेकपाको यो फैसलासँगै अर्को जटिलतामा परेको देखिन्छ फैसलापछि ओलीसम्मको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतको फैसलालाई आफूले सम्मान गर्ने प्रतिक्रिया दिएका छन् तर आफूले फैसलाको पूर्ण पाठ हेर्न भने बाँकी रहेको ओलीले बताए हामी अदालतको फैसलालाई त्यसको कारण अदालतको अदालतको फैसलाको पूर्ण पाठ मैले फैसलाप्रति प्रचण्ड माधव समूह असन्तुष्ट बनेको छ उक्त समूहको प्रमुख सचेतक देव गुरुङले दल सम्बन्धी सर्वोच्च अदालतको निर्णय बेठिक समयमा आएको बताए गुरुङले पूर्व नेकपा एमाले र पूर्व नेकपा माओवादी केन्द्रलाई ब्युतै यथास्थानमा गयो भन्न नमिल्ने तर्क पनि गरेका छन् अब सर्वोच्चले गरेको फैसलालाई सामान्यत नमान्ने भन्ने त भएन तर पनि चाहिँ अहिले यो समयमा जुन परिस्थितिमा जुन समयमा आएर यसरी फैसला त्यसले चाहिँ नेकपाको नेपाल कम्युनिस्ट पार्टी नेकपाको निर्वाचन ने आयोग गरिरहेको असर, यो समय निकै समयदेखि चलिरहेको नेकपा दल आधिकारिकता सम्बन्धी विवाद र बहस पार्टी नै नरहेपछि स्वतः समाप्त भएर गएको छ तर अब कसरी अगाडि बढ्ने भन्ने सम्बन्धमा यो पार्टीका नेताहरू सामु चुनौती खडा भइसकेको छ अलग हुन चाहेर पनि छुटिन नपाएका नेकपाका नेता कार्यकर्तालाई सर्वोच्च अदालतको फैसलाले अर्को चुनौती थपिदिएको छ साथै अब सत्तारूढ़ पार्टी कसरी अगाडि बढ्छ गम्भीर प्रश्न पनि खड़ा भएको छ सत्तारूढ पार्टीको भविष्यलाई लिएर सर्वत्र चासो भए पनि निर् चाहिँ समयले नै गर्नेछ मेलम्चीको पानी काठमाडौँमा झार्ने लामो समयको सपना पुरा हुन अझै बाँकी नै रहेको छ ताम झामका साथ पानी ल्याउने हल्लामा समेत उपत्यका बासी पानी आउनेमा विश्वस्त हुन सकेका छैनन् पटक पटक मिति तोकेर पनि निर्माण सम्पन्न हुन नसकेको मेलम्ची खानेपानी पानी उपत्यका उपत्यकावासीलाई आउँछ भनेर आश नै हराएको छ निर्माण शुरू भएको बाइस वर्षपछि सुन्दरी जलमा मेलम्चीको पानी आइपुगेको छ शनिबार प्रधानमन्त्री केपी ओलीले सुन्दरी जल पुगेर फ्लसिङ टनेलको हाइड्रो मेकानिकल गेटको बटन थिचेपछि मेलम्चीको पानी सुन्दरी जलमा खसेको छ अब चैत दोस्रो साताबाट काठमाडौँका धारामा पानी वितरण गर्ने सरकारको योजना छ सरकारी पक्षले चैत अर्थात् अप्रेलसम्ममा घर घरमा पानी वितरण गर्ने गरी काम भइरहेको दावी गरेको छ एकैचोटि बिस्तारै बिस्तारै चाहिँ सिस्टममा चाहिँ पानी एड गर्दै जान्छौँ र खानेपानीको चाहिँ अवस्थालाई चाहिँ सुधार गर्दै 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 लिएर जान्छौँ र निश्चित रूपले यसलाई केही समय लाग्छ तर अब यो कुरा विश्वास त के हुन सकिन्छ भन्दाखेरि अब उपत्यकामा चाहिँ खानेपानीको समस्या चाहिँ उन्मुखतिर समस्याको समाधान उन्मुख भइरहेको अहिले पनि सुन्दरी जलको पानी परीक्षणको मात्रै काम भएको हो परीक्षणको काम सम्पन्न भएपछि बल्ल उपत्यका वासीले वैशाखको दोस्रो सातादेखि घर घरमा धारामा पानी वितरण हुन सक्ने मेलम्ची खानेपानी विकास समितिले जनाएको छ होइन अब त्यसैले अब आंशिक रूपमा सुरुङ परीक्षण भयो अब त्यस्तै यो ट्रिटमेन्ट प्लान्ट पनि परीक्षण गरौँ र त्यसपछि यो बा के अरे नयाँ जुन पाइपलाइन बिछ्याएको छ त्यो पनि परीक्षण गरौँ भन्यो भने पानी परीक्षणकै क्रममा भए पनि चैतको पहिलो दोस्रो हप्तासम्म आउन सक्छ तर होइन अहिले यो अरू स्ट्रक्चरहरू अरू संरचनाहरू पछि गर्दै गरौँला अहिले सुरुङको पुरा कम्प्लिट गरौँ त्यसको प्रोटोकल अनुसार त्यसको स्ट्यान्डर्ड प्रोटोकल अथवा अन्तर्राष्ट्रिय अभ्यासअनुसार त्यो सुरुङको परीक्षण सम्पन्न का गरौँ भने सुरुङको परीक्षण गर्न मात्रै ढाई महिना लाग्छ त्यो भयो भने वैशाखको पहिलो दोस्रो हप्तासम्म फर्कनु पर्ने हुन्छ तर लामो समय पानीको पर्खाइमा रहेका काठमाडौँवासीहरू पानी आउनेमा विश्वास गर्न भने सकेका छैनन् चाहिँ खाँदा धारामा पानी दिँदाखेरि अहिले त तपाईँको फिल्टरबाट खाएका छन् होइन सारा दुनियाँहरूले अब काहीँ कहीँ त होला धारा पनि होला होइन त्यो भन्न सकिँदैन पढाइ जस्तो त अहिले त फिल्टर फिल्टरमा खाएको छ आएपछि मात्र थाहा हुन्छ हाम्रो धारामा पानी घरमा पानी आउँदैन किनेर खानुपर्छ जारको अब आएपछि चाहिँ खाएपछि थाहा हुन्छ होइन आयोजनामा करिब एकतिस अर्ब रूपयाँ लगानी भइसकेको छ यसको अनुमानित खर्च करिब बत्तीस करोड़ अमेरिकी डलर अर्थात पैतिस अर्ब नेपाली रूपैयाँ रहेको छ सिन्धुपाल्चोकको मेलम्चीबाट राजधानी लैजाने भनेर सन् उन्नाइस सय अन्ठानब्बेदेखि आयोजना शुरू भएको थियो यस अवधिमा अरबौं लिटर पानी मेलम्चीमा बग्यो त्यससँगै आयोजना निर्माणका क्रममा अरबौं रूपैयाँ पनि सकियो तर अहिलेसम्म योजना सम्पन्न भएको छैन क्यामेरामा मिलन मगरका साथमा लक्ष्मी विश्वकर्माको रिपोर्ट सर्वोच्च अदालतले सत्तारूढ नेकपाको एकीकरण खारेज गर्दै पूर्वावत रूपमा एमाले र माओवादी केन्द्र बेउत्याउने आदेश दिएको छ तर निर्वाचन आयोगमा एमाले र माओवादी केन्द्र नामका दुई पार्टी अर्कैका नाममा दर्ता भइसकेका छन् यस्तो अवस्थामा अब के हुन्छ त र नेकपा माओवादी केन्द्र खारेज गरेको घोषणा गर्दै प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहालले नेकपा गठन भएको घोषणा गरेका थिए दुवै दल खारेज भएपछि निर्वाचन आयोगमा एमाले र माओवादी केन्द्र पार्टी नै रहेन जसले गर्दा नयाँ व्यक्तिहरूले त्यही नाममा दल दर्ता गराए मोरङ्की पूर्व एमाले कार्यकर्ता सन्ध्या तिवारीले आफ्नो नाममा नेकपा एमाले दर्ता गराएकी थिइन् यसैगरी पूर्व माओवादी नेता गोपाल किराँतीले आफ्नो नाममा नेकपा माओवादी केन्द्र दर्ता गराएका थिए अहिले पनि निर्वाचन आयोगमा यी दुवै पार्टी तिवारी र किराँतीको नाममा दर्ता छन् निर्वाचन आयोगमा दर्ता भएका राजनीतिक दलको सूचीमा एक सय पच्चिसौँ स्थानमा माओवादी केन्द्र र एक सय बत्तीसौँ स्थानमा एमाले दर्ता छन् सर्वोच्चले एमाले र माओवादी केन्द्र पूर्ववत रूपमा ब्युतिनी फैसला गरे पनि यी दुवै पार्टी कानुनी रूपमा अर्कैका नाममा दर्ता रहेकाले यो फैसलाले संवैधानिक कानुनी जटिलता थपेको छ नेकपा एमाले नेकपा एमाले नै ने हो नेकपा माओवादी नेकपा माओवादी नै ने हो अब फेरि तपाईँहरू चाहिँ दल एकीकरण गर्न आउनुहुन्छ भने छिटो प्रचलित नेपाल कानुन नियम र संविधान बमोजिम दल दर्ता गर्न आउनु भनेर उहाँहरूलाई सूचना पनि दिनु र त्यही बमोजिमको काम कार्यवाही गर्नु भनेर निर्वाचन ना आयोगको नाउँमा परमादेशको आदेश समेत जारी भएपछि अब नेकपा अहिले जुन सत्ताधारी दल भनेको छ त्यो नेकपाको अब संवैधानिक अस्तित्व कानुनी अस्तित्व चाहिँ रहेन माओवादी केन्द्रको के पो अध्यक्ष गोपाल किराती के अरे भइसकेको स्थिति छ हुँदाखेरि त प्र प्रचण्ड नेतृत्वको हिजोको के अरे माओवादी केन्द्र त अब त अहिले के भने त्यसको त धर्तैकै त्यसलाई मानिने अवस्था अगाडि दर्ता भएको नि त्यो दर्ता खारेज भएर त्यो नामबाट त गोपाल किराँतीले लिइसके त्यसको त्यो त के अरे सु, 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 सुन्ने स्थितिमा जाने भयो त्यस्तै गरेर के भने यो नेकपा ओलीको नेतृत्वमा लगेको नेकपा जुन के भने एमाले छ त्यो त के अरे सन्देश तिवारीले के भनेदेखि धर्ता गरिसकेको छ भने यो स्थितिले गर्दा त दुइटै पार्टी के को स्थिति के हो भनेदेखि सुन्नेमा जाने अवस्था भयो ओली प्रचण्ड नेतृत्वको नेकपा खारेज गरेसँगै अब उनीहरू पूर्ववत अवस्थामै फर्किने वा पुन प्रक्रिया पुर्याएर पार्टी एकता गर्ने विकल्प रोज्न बाध्य भएका छन् पूर्ववत भन्नाले नेकपा एमाले र माओवादी केन्द्रको हैसियत भन्ने बुझिन्छ राजनीतिक विषयवस्तुमा प्रवेश गरी अदालतले गरेको यो फैसलासँगै हाल सत्ता बाहिर रहेका एमाले पृष्ठभूमिका नेकपाका नेताहरू एमालेका सांसदका रूपमा रहनेछन् भने हाल सत्तारूढ खेमामा रहेका माओवादी केन्द्रका सांसदहरू माओवादी केन्द्रको सांसदको रूपमा रहनेछन् सर्वोच्च अदालतको यो फैसलाले हालको राजनीतिक परिस्थितिलाई थप जटिल बनाएको छ दुई हजार चौहत्तर सालमा भएको निर्वाचनमा चुनावी गठबन्धन गरेर यी दुई दलले प्रतिनिधि सभामा एक सय चौहत्तर सिट जितेका थिए जसमा पूर्व एमाले प्रत्यक्षतर्फ अस्सी सिट जितेको थियो भने समानुपातिकतर्फ एकचालिस सिट जितेको थियो यसरी हेर्दा पूर्व एमालेको जम्मा सिट संख्या अब एक सय एक्काइस कायम हुने देखिन्छ भने पूर्व माओवादी केन्द्रको प्रत्यक्षतर्फ छत्तिस र समानुपातिकतर्फ सत्र सिट जितेकाले जम्मा त्रिपन्न सिट हुने देखिन्छ सर्वोच्चको फैसलासँगै अब राजनीति कसरी अघि बढ्छ भन्ने चा चासोका साथ हेरिएको छ प्रतिनिधि सभा बैठकमा अध्यादेश पेश गर्न लागेपछि नेकपा प्रचण्ड माधव समूहले बैठक नै बहिष्कार गरे प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले पनि अवरूद्ध पार्यो तर सरकार भने यो गतिविधिलाई संसदीय मूल्य मान्यता विपरीत भन्ने गर्छ कस्तो प्रतिक्रिया दिए त संसद भवनबाट बाहिरिँदै गर्दा नेताहरूले यो हेराउ जनता समाजवादी पार्टी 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 सरकारको दाबी गर्ने होइन मुद्दा केन्द्रित हो हामी नेपालमा जुन संरचनात्मक समस्या छन् शान्ति प्रक्रियाका बाँकी काम संविधानका अपूर्णता राज्यका अङ्गहरूका अपूर्णता लगायतमा पूर्णता दिने गरी आफ्नो मुद्दा हामी उठाउँछौँ हामी अहिले सत्ताको खेलमा हामी छैनौँ सर्वोच्चको फैसलाले यो कसको सरकार हो भन्ने नै कन्फ्युजन क्रिएट भइसकेको अवस्थामा त्यस्तो सरकारले ल्याएका अध्यादेशलाई मन्त्रीहरूले पाठ गरेको त्यो नाटक हेरेर बस्नु कुनै दृष्टिकोणले कुन पनि लोकतान्त्रिक पनि नहुने संसदीय परम्परा अनुकूल पनि नहुने राजनैतिक पनि नहुने भएको हुनाले हामीले ती एजेन्डा बहिष्कार गरेको हो संसद बहिष्कार गरेको हो अब हामी अहिले भर्खरै आजको सर्वोच्चको फैसलाको मर्म के हो भन्ने बारेमा हामी सल्लाह गर्दैछौँ पनि यो सरकारको आयु सिद्धियो अब पूर्व माओवादीले समर्थन फिर्ता लियो भने पनि टिक्ने आधार भएन छिहत्तर एक अन्तर्गतको सरकार नै भएन क्षेत्र एक अनुस्कार नभएपछि प्रधानमन्त्रीले बस्ने कुनै पनि आधार वि नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाउने हामी चलाउने हामी त्यसको अध्यक्षको जिम्मेवारी लिएको म केपी ओलीले खोसेर खोस्किन्छ प्रधानमन्त्री विश्वास मत लिनु परिहाल्यो त्यसमा त अब कुनै यो अहिलेको आजको अदालतको निर्णयपछि त विश्वासको मत दिनु परिहाल्यो तर बाहिर जसरी बुझिराखेको छु अब त कि सम्मान्यतले भनिदिनु पऱ्यो सभामुखलाई के गर्ने त सभामुखलाई गायकी दुर्सुल गर्ने कता बढी लाग्ने सभामुखको लैङ्गिक पहिचान पो छ त सभामुख एउटा पार्टीको छ अर्को पार्टीको भन्ने पार्टी भन्ने छ हामीले कुन पार्टीको मान्ने यत्रो धेरै सांसद निर्वाचन भएर आउनुभएको छ त्यो कुन पार्टीको मान्ने अध्यादेश सदनमा टेबुल गर्ने कुरामा सबै साथीहरूले जुन ढङ्गले आपत्ति जनाउनु भयो यो असाध्य असंसदीय अभ्यास हो र यसले एक खालको साथीहरूमा रहेको उत्तेजना आवेग देखिन्छ

आइतबारबाट कोरोना भाइरस विरुद्धको दोस्रो चरणको खोप सुरु भएको छ यो अभियान अन्तर्गत पैसठी वर्षमाथिका ज्येष्ठ नागरिकलाई खोप दिइँदैछ प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिवे शिक्षण अस्पतालमा आफैले खोप लगाएर यो अभियानको सुरुवात गरेका छन् प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षण अस्पताल महाराजगञ्जमा आफैले खोप लगाएर दोस्रो चरणको अभियानको शुभारम्भ गरे उनीसँगै उनकी धर्मपत्नी राधिका साक्यले पनि खोप लगाइन् खोप लगाएपछि प्रधानमन्त्री ओलीले संक्षिप्त प्रतिक्रिया दिँदै सबैलाई ढुक्क भएर खोप लगाउन आग्रह गरे सबैलाई आग्रह गर्न चाहन्छु कि कोभिड विरुद्धको कोभिड नाइन्टिन विरुद्धको हाम्रो लडाइँ अब खोप मार्फत हुने चरणमा पुगेको छ सबैले खोप लगाएर कोभिडलाई पराजित गर्ने हाम्रो अभियानलाई सफल पार्नु भन्ने म आग्रह गर्न चाहन्छु सबैलाई प्रधानमन्त्रीसँगै स्वास्थ्य मन्त्री हृदय त्रिपाठी परराष्ट्र मन्त्री प्रदीप गेवाली अर्थमन्त्री विष्णु पौडेलले पनि खोप लगाए परराष्ट्र मन्त्री गेवालीले खोपले केही साइड इफेक्ट देखाए पनि नडराउन आग्रह गरे रियाक्सनहरू भयो भने उहाँहरूले सम्पर्क गर्नु भन्नुभएको छ पहिलो तिस मिनट उहाँहरूले आफ्नै निगरानीमा राखेर हेर्नुहुन्छ ब्लड प्रेसर जाँच्नुहुन्छ अक्सिजनको लेभल जाँच्नुहुन्छ र तत्काल कुनै एलर्जिक प्रतिक्रिया हुन्छ कि भनेर पनि उहाँहरूले निगरानी राख्नुहुन्छ त्यो तिस मिनट केही भएन भने अब सामान्यतया केही हुँदैन त्यो पनि चौबिस घन्टासम्म हल्का ज्वरो आउन सक्ने दुख्न सक्ने त्यस्तो केही भयो भने उहाँहरूले सल्लाह दिनुभएको छ सा, यो सामान्य विषय हो जुनसुकै खोपमा पनि अलिअलि त्यस्ता खालका समस्याहरू रहन सक्छन् तर मलाई लाग्छ त्यस्तो त्यो पनि केही हुने छैन शिक्षण अस्पतालमा खोप लगाउन पुगेका काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले पनि खोप सुरक्षित भएकाले नडराई लगाउन सबैलाई आग्रह गरे जति भयो मलाई केही पनि फिल र मैले दिँदाखेरि पनि चिटिक्क अलिकति कमिलाले टोके जस्तो मात्रै भएको हो र यो इन्जेक्सन भनौँ खोप चाहिँ सहज रूपले मैले लिएँ र यसले वास्तवमा मलाई अहिलेसम्म कुनै साइड इफेक्ट गरेको छैन मलाई विश्वास छ गर्दैन होला र यसले अब चाहिँ भोलि कोभिड नाइन्टिनको चाहिँ यो के अरे आक्रमणबाट हाम्रो शरीरलाई बचाउन यो चाहिँ मद्दत गर्ने कुरामा गृहमन्त्री रामबहादुर थापाले सशस्त्र प्रहरी अस्पताल बलम्बुमा पुगेर खोप लगाएका छन् राजनीतिक दलका नेताहरूसहित पैँसठी वर्ष नागेका विभिन्न क्षेत्रका मानिसहरू आफ्नो नजिकको खोप केन्द्रमा गई खोप लगाइरहेका छन् यो अभियान अन्तर्गत पैँसठी माथिका नागरिकलाई खोप लगाइनेछ अभियान बिस दिनसम्म सञ्चालन हुनेछ हिमाली भेगका पन्ध्र जिल्लामा भने पचपन्न वर्षमाथिका नागरिकलाई पनि खो दिइँदैछ दोस्रो चरणमा सोह्र लाख ज्येष्ठ नागरिकलाई खोप लगाउने सरकारको लक्ष्य छ देशभरका छ हजार खोप केन्द्रबाट खोप दिइँदैछ कोभ्याक्स सुविधा अन्तर्गत पहिलो चरणमा तिन लाख अडचालिस हजार डोज कोरोना खोप नेपाल आइपुगेको छ खोप लिएर आएको टर्किस एयरलाइन्सको विमान मार्फत आइतबार कोरोना खोप नेपाल ल्याइएको हो स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खोप ग्रहण गरेका थिए कोभ्याक्स अन्तर्गत नेपाललाई अक्सफोर्ड एस्ट्राजेनेकाले विकास गरेको र भारतको सिरम इन्स्टिच्युटले उत्पादन गरेको कोभिसिल्ड खोप उपलब्ध गराइएको हो यो सहित नेपाललाई एक करोड तिस लाख डोज खोप

विश्वका बीस देशमा कोभ्याक्सको कार्यक्रम अन्तर्गत दुई करोड डोज खोप पठाइएको विश्व स्वास्थ्य संगठनले जनाएको छ कोभ्याक्स डब्लुएचको नेतृत्वमा कम आय भएका मुलुकलाई कोरोना विरुद्धको खोप पुर्याउने अभियान हो पछिल्लो 24 घण्टामा देशभर छैसठी जनालाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार गत चौविस घण्टामा चार हजार एक सय एघारको स्वा परीक्षण गर्दा काठमाडौँ उपत्यकामा चौविस जना सहित देशभर छैसठी जनामा संक्रमण पुष्टि भएको हो यो सहित नेपालमा कुल संक्रमितको संख्या दुई लाख चौहत्तर हजार सात सय एक्काइस पुगेको छ सोही अवधिमा कुनै पनि संक्रमितले ज्यान गुमाउनु परेको छैन गत चौबिस घण्टामा अन्ठाउन्न जना संक्रमित निको भएका छन् यस्तै निको हुनेको संख्या दुई लाख सत्तरी हजार आठ सय छयासी पुगेको छ कुल संक्रमितको अन्ठानब्बे दशमलव छ प्रतिशत निको भए काशन, कुल संक्रमित मध्ये तीन हजार दस जनाको मृत्यु भएको छ भने आठ सय पच्चिस जना सक्रिय संक्रमित रहेका छन् देशभरका क्वारेन्टिनमा आज त्रिपन्न जना रहेका छन् केही दिन अघिसम्म साम्य भएका अस्पतालहरूमा पुनः कोरोना संक्रमितको संख्या बढेको छ कोरोना संक्रमणको संख्यामा कमी आएसँगै नागरिकको लापरवाही बढ्दै जाँदा संक्रमणको जोखिम बढेको हो जसका लागि नेपालमा पुनः कोरोना संक्रमण बढ्न सक्ने भन्दै विज्ञहरूले सचेत पनि गराएका छन् शुक्रराज ट्रपिकल तथा सरवारोग अस्पतालको आइसियूमा भर्ना हुने कोरोना संक्रमितको संख्या घट्दो छ सोही अस्पतालको आइसियूमा कार्तिकमा एकसट्ठी जना संक्रमित भर्ना भएकोमा मङ्सिरमा जना र पुसमा जना मात्रै संक्रमित भर्ना भएका थिए अस्पतालको एस ग्राफले पनि आइसियूमा भर्ना हुने संक्रमितको संख्या घट्दो क्रममा रहेको देखाउँछ माघ महिनामा अठाइसजना संक्रमित आइसियूमा भर्ना भएका थिए जबकि फागुनको आधा महिनामै आइसियुमा भर्ना हुनेको सङ्ख्या बीसभन्दा बढी पुगिसकेको छ केही साता कोभिड परीक्षण गराउन जानेको संख्या पनि बढेको शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पतालका निर्देशक सागरराज भण्डारी बताउँछन् यो महिनाको सुरुमा केही सङ्ख्या कमी भएको थियो भने त्यस्तो यो दुई हप्तादेखि चाहिँ केही सङ्ख्या बढ्दै गएको छ पोजिटिभ पर्सेन्ट्सहरू बढ्दै गएको छ सयजनामा चाहिँ तेह्रजना चौधजनासम्म चाहिँ पोजिटिभ देखिएको छ र अहिले पनि त्यो चाहिँ हामीसँग भइराखेको छ यो टेस्ट गरेको सङ्ख्या कम ब, कमी भए तापनि यो डेडिकेटेड अस्पताल भएको चाहिँ यसको पोजिटिभ पर्सेन्टेज अरूको बढिँदैछ महामारीको समयमा जस्तो अस्पतालमा बिरामीको चाप ठेकिसक्नु नभए तापनि अस्पताल आउने क्रम भने रोकिएको छैन सङ्क्रमित र मृतकको सङ्ख्या अङ्कमा घटे पनि जोखिम उस्तै छ जनास्वास्थ्यका मापदण्ड पनि चटक्कै बिर्सेको जस्तो देखिन्छ नेपालमा प्राकृतिक विपद आउँदा आतिने तर समयक्रम अनुसार बिर्सदै जाने विगत हामीसँग ताजै छ हाल पनि विश्वमा कोरोना भाइरसको उतार चढावको साक्षी हामी हुँदाहुँदै पनि चाहिने भन्दा बढी रिल्याक्स भएका कारण र वर्षभरि कोरोनाको प्रभावले संक्रमित हजारौंले अस्पताल भर्न नपाएका र मृत्युको संख्यालाई चटक्कै बिर्सिसकेको जस्तो देखिन्छ खाँसी डर त लाग्दैन मलाई चाहिँ अरूलाई कस्तो लाग्छ त्यो पनि थाहा भएन अहिले उस्तो लाग्दैन किनभने मान्छेमा एउटा आत्मबल मा बढिसक्यो कि कोरोना भन्ने यो आउँछ जान्छ भन्ने पनि मानसिकता भइसक्यो र मान्छेमा आत्मबल मा के भयो भनेदेखि यता जनस्वास्थ्य विज्ञले नेपालमा कोरोनाको दोस्रो लहर आउन सक्ने बताएका छन् मास्कको प्रयोग गर्ने हात धुने र सामाजिक दूरी कायम गर्ने यी तीनवटा व्यवहार कोरोनाबाट बस्न सकिने मुख्य र प्रभावकारी उपाय भए तापनि जनस्वास्थ्यका मापदण्डलाई नेपालीले पालना नगर्दा अझै जोखिम बढ्न सक्ने भन्दै सचेत गराएका छन् कोरोना संक्रमण शून्यमा नझरेसम्म जोखिम रहने भएकोले जनस्वास्थ्यका मापदण्ड पालना गर्न आग्रह गरेका छन् हजार त हाम्रो जस्तो अब करोड भएको लागि निकै ठुलो हो त्यसैले अब तो... यो अब त्यो के छ भने अब यो अब फैलिनुको लागि अब यो गएको उसमा पनि यो गाउँहरूमा चाहिँ धेरै फैलिएन त अब फैलिने सम्भावना कम देख्छु म त सहरी एरियाकामा चाहिँ अझै पनि अनि धेरै सहरहरूमा चाहिँ फैलिन बाँकी रहेको र भविष्यमा चाहिँ चाहिँ अब अब यो फेरि अर्को तेस्रो साइकल आउँछ होला जस्तो लाग्छ मलाई भारतमा जस्तो यदि कोरोना संक्रमितको संख्या फेरि उकालो लागे गत वर्ष सा सामना गर्नु परेको जस्तो चुनौती फेरि पनि सामना गर्नुपर्ने हुन्छ कोरोना भाइरसको दोस्रो लहर नेपालमा अनिवार्य देखिन्छ भन्ने त होइन तर छिमेकी देश भारतमा संक्रमितको अङ्कमा बढ़ोत्तरी देखिँदै दे गर्दा र भारतमा थप प्रान्तहरू लकडाउनको अवस्था सृजना भए मानिसहरूको ठूलो संख्या फेरि नेपाल फर्किन बाध्य हुनेछन् नेपालमा कोरोनाको अर्को तरंग नआउला भन्न सकिँदैन तसर्थ भारतमा कोरोना वात्तै बढ्दै जाँदा नेपालमा कोरोनाको अर्को लहरको सम्भावनालाई नकार्नु हुँदैन डोटीको बडीघिदार गाउँपालिकामा सिँचाइका लागि कुलो निर्माण भएपछि किसान खुसी भएका छन् सिँचाइका लागि कुलो नहुँदा वर्षौंदेखि किसानले आकाशे पानीको भरमा खेती गर्दै आएका थिए कुलो निर्माणले समयमा राम्रो सिँचाइ हुने भएपछि उत्पादनमा वृद्धि हुने किसानले अपेक्षा गरेका छन् बडी गाउँपालिकाको ओडा नम्बर पाँच तथा आसपासको क्षेत्रमा सिचाइका लागि कुलो निर्माण भएपछि किसान हर्षित भएका छन् कुलो नहुँदा वर्षौंदेखि आकाशे पानीको भरमा किसानले खेती गर्दै आएका थिए बडी केदार गाउँपालिका किसान केदार ग्रामीण समाज नेपाल र आरभी सहकार्यमा पैतालिस लाख खर्चमा बाह्र सय मिटर लम्बाइको कुलो निर्माण हुन लागेको हो सात भारा सिँचाइ कुलो निर्माणका क्रममा स्थानीयले रोजगारी समेत पाएका छन् फुलो यहाँ बनिराखेको छ पुरै गाउँका टोल मान्छे सबै आएर काम गरिरहेका छन् अनि हामीले पनि सहयोग त गरे संयुक्त रूपमा काम गरिराखेका छौँ कुलो बनिसकेपछि हाम्रो सिँचाइ पनि राम्रो हुनेछ र बिउ उपचार पनि राख्नेछौँ र खेती पनि राम्रोसँग फल्नेछ सिँचाइको सुविधा नहुँदा किसानले आकाशको पानी पर्खेर खेती गर्नुपर्ने बाध्यता थियो कुलो निर्माणले त्यस क्षेत्रको करिब चार सय रोपनी जमिन सिँचाइ भएको छ सिचाइको लागि कुलो नहुँदा किसानले समस्या झेल्दै आएका थिए सिँचाइ सुविधा भएपछि उत्पादनमा समेत वृद्धि हुने किसानले अपेक्षा गरेका छन् योभन्दा अगाडि हामीले कति किसिमको यो कुलाको लागि हामी धेरै बल्ल भन्नु प्रयास गरे बिचमा मल्ल भन्नु विभिन्न कारणले गर्दाखेरि पछाडि पर्यो र अहिले चाहिँ हाम्रो यो कुलो चाहिँ सुरुवात हुन हुनुभएको छ र अब राम्रै हुनेछ यो खटेरीको उसले धेरै मार परमा परेका थिए यहाँका किसानहरू अब यो कुलो हाम्रो चाहिँ निर्माण भइसकेपछि अब हामी त्यस्तो किसिमको हुँदैन होला सायद हाम्रो मतलब किसानहरू सबै नै मतलब भन्नु चाहिँ खुसी हुनेवाला छन् सिँचाइ नभएर अलि समस्यामा थिए अहिले यो कुलो भइराखेको हुनाले अहिले हामीलाई धेरै खुसी लागेको छ सिँचाइ भइसकेपछि त्यसपछि भनौँ अन्न बाली पनि हामीलाई राम्रो कि भन्ने आशा लागेको छ कुलो निर्माणपछि वर्षाको समयमा मात्र नभई अन्य समयमा पनि सिँचाइ सुविधा हुने भएको छ जसबाट किसानले मौसमी खेती मात्र नभई बेमौसमी खेती गरी आमदानी गर्न सक्नेछन् प्राइम टाइम्स टेलिभिजनका लागि डोटीबाट एकेन्द्र चन्दको रिपोर्ट चौध वर्ष हटको गौरमा भएको हत्याकाण्ड घटनाको पीड़ित परिवारले दोषीलाई कारवाहीको माग गरेका छन् गौर हत्याकाण्ड सङ्घर्ष समितिले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर दोषीहरूलाई कारवाहीको माग गरेका हुन् दोषीहरूलाई कारवाही नगरे भद्रकालीमा अनसन बस्ने समेत उनीहरूले चेतावनी दिएका छन् पत्रकार सम्मेलनमा बोल्दै गौर हत्याकाण्ड सङ्घर्ष समितिका संयोजक रूपसागर उपाध्यायले घटना भएको चौध वर्ष बितिसक्दा पनि दोषीहरूमाथि कारवाही हुन नसकेको गुनासो गरेका छन् उनले सरकार

समाचारको सिलसिला अझै जारी छ हामी विश्राम पछि आउँछौ विश्राम पछि स्वागत छ अब आर्थिक समाचार <śle JESS dafür> <Sukla> <Sessin> रौतहटको गौर भन्सार कार्यालयमा रहेका करोडौं रुपैयाँका सवारी साधनहरू कवाडीमा परिणत हुँदै गएका छन् सुरक्षाकर्मीले विगत छ वर्ष अघिदेखि विभिन्न मुद्दा एवं चोरीका सवारी साधनहरू नियन्त्रणमा लिई आवश्यक कारवाहीको लागि गौर भन्सार कार्यालयमा बुझाएका थिए तर पक्राउ परेका सवारी साधनहरू लिलामी हुन नसक्दा कवाडी बन्दै गएका छन् प्रहरीले पक्राउ गरी आवश्यक कारवाहीका लागि गौर भन्सार कार्यालयमा बुझाएका सवारी साधन अल्पत्र परेका छन् विभिन्न कम्पनीका बलेरो स्कार्पियो ट्रक ट्याक्टर पिकअप कार टेम्पो गरी छयालिसवटा साना सवारी रहेका छन् भने विभिन्न कम्पनीका गरी छ सय पचास थान मोटरसाइकलहरू जीर्ण बन्दै गएका छन् समयमा लिलामी प्रक्रिया अघि नबढाउँदा भन्सारमा थन्किएर रहेका सवारी साधनहरूको पाटपुर्जा चोरी हुने बिग्रने र वर्षायाममा आउने बाढीका कारण डुबानमा पर्दा सवारी साधनहरू काम नलाग्ने हुँदै गएको सर्वसाधारणको भनाइ छ भन्सारको त्यो नीति अब के हो त्यो कर्मचारीको के हो त्यो अनुसार नगर्दाखेरि अब राख्दा राख्दा त्यो कुहिएर जान्छ होइन त्यसको मूल्याङ्कन पाँच लाखको मूल्याङ्कन दिन प्रतिदिन झर्दै झर्दै तपाईँको दुई अढाई लाख डेढ दुई लाखमा जान्छ त्यो पनि कोही लिँदैन होइन तर त्यस त्यो प्रक्रियाले गर्दाखेरि राम्रो हुन्थ्यो हरास कति कति हुँदैन थियो यता भन्सार कार्यालयले यो वर्ष कोरोना महामारीका कारण सवारी साधनहरूको लिलाम प्रक्रिया अगाडि बढाउन नसकेको जनाएको छ आगामी आर्थिक वर्षभित्रमा भन्सारमा थन्किएर बसेका सवारीको लिलामी प्रक्रिया अघि बढाउने गर भन्सार कार्यालयको भनाइ छ र अहिले पछिल्लो वर्षदेखि कोभिड नाइन्टिनको कारणले लिलाम यति सहयोग गर्न सकेन यसबाट राज्यलाई केही न केही अलिकति देखाइ त भएको छ तर हामी म नआइसकेपछि यो महिनाभित्रै म एउटा सूचना निकाल्ने तथ्यमा छु सर आर्थिक वर्षमा यो लिलाम यो सवारी साधन जुन छ भन्सार कार्यालयमा रहेका सवारी साधनहरूको लिलामी प्रक्रिया अघि बढाउनका लागि निमित्त भन्सार कार्यालय गौरलाई पत्राचार गरी सरोकारवालासँग बैठक बसेर छिट्टै समस्या समाधान गरिने प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जनाए एउटा बैठक गरेर उक्त सवारी साधनहरूको इन्जिन नम्बर च्यास नम्बर खुलाएर त्यसको आपूर्तिकर्तालाई बनेको साल र मोडेल नम्बर

राजस्व देखिन्छ प्राइम टाइम्स टेलिभिजनका लागि सन्तोष काफ्लेको रिपोर्ट भारतको सीमासँग जोडिएको कञ्चनपुरको पुरानो ब्रह्मदेव बजार एक वर्षदेखि सुनसान छ राजनीतिक दलहरूले आह्वान गरेको बन्दको समयमा समेत खासै प्रभाव नपर्ने बजार एक वर्षदेखि सुनसान भएको छ कोरोना संक्रमणका कारण बन्द भएको नाका भारतीय पक्षले खुला नगरेका कारण ब्रह्मदेव बजार बन्द जस्तै भएको हो कोरोना संक्रमणका कारण बन्द भएको भारतीय टनकपुर सीमा नखुल्दा कञ्चनपुरको ब्रह्मदेव बजारमा व्यवसाय ठप्प भएको छ सीमा बन्दका कारण मानिसहरू आवत जावत नहुँदा व्यवसाय धरापमा परेको व्यवसायीको भनाइ छ कोरोना संक्रमणको असर देशैभर सामान्य बन्दै गएपछि अन्य क्षेत्रका बजार व्यवसाय खुला भएका छन् तर भारतीय सीमानाका बन्द भएका कारण ब्रह्मदेव बजारका व्यवसायी मारमा परेका छन् भारतको उत्तराखण्ड राज्यको टनकपुर बजार र भारतीय नागरिकको चलेको ब्रह्मदेव बजारका अधिकांश व्यापारी पलायन भइसकेका छन् व्यवसाय ठप्प हुँदा दैनिकी चलाउन समेत समस्या परेको व्यवसायीको गुनासो छ भित्र सामान लिएर आयो भित्र राख्या भाडा तिर्न पनि पैसा छैन अब कञ्चनपुरको प्रमुख नाका गड्डा चौकी नाका समेत खुलिसकेको छ गड्डा चौकीबाट भित्रिने र बाहिरिने नेपालीहरूले सामान्य परिचय खुल्ने पत्रका आधारमा भारत जाने र आउने गरेका छन् तर ब्रह्मदेव नाका खुलान नभएका कारण आफूहरू मारमा परेको व्यवसायीको गुनासो छ बाह्र महिना भइसक्यो हामीलाई अझसम्म यत्रो यत्रो राहत आयो भन्छन्

पन्ध्र बिस दिन अगाडि चाहिँ नेपाल सरकार गृह मन्त्रालयले एउटा प्रेस विज्ञप्ति जारी गरेर अब उपरान्त चाहिँ चारवटा नाका मध्येमा फलाना फलाना नाका गड्डाचुकी नाका पनि निर्वाह रूपमा खुला गऱ्यो भनेर घोषणा गरिरहँदाखेरि अहिले त्यो घोषणा भए अनुसारको खुला भएको अवस्था हामीले पाएको छैनौँ यसले गर्दाखेरि कञ्चनपुरको मात्र व्यवसाय हारासाई नभएर यहाँ समग्र नेपालको एउटा केन्द्रबिन्दुको रूपमा यो नाकालाई मानेका थियौँ यसले गर्दाखेरि सबै व्यवसायहरू अप्ठ्यारो पर्यो स्थानीय तहले ब्रह्मदेवको नाका खोल्नका लागि जिल्लाका सबै निकायसँग सहकार्य गरी प्रशासन मार्फत पहल अगाडि बढाउन आग्रह गर्ने जनाएको छ सिद्धनाथ मन्दिर संरक्षण समिति ब्रह्मदेव बजार व्यवस्थापन समिति नौ नम्बरवटा कार्यालयदेखि र हाम्रो यहाँको विभिन्न क्लबहरू सङ्घ संस्थाका साथीहरू विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू र हाम्रो जिल्ला प्रमुखजीहरूसित बसेर हामी सम्बन्धी ब्रह्मदेवका स्थानीय व्यापारीलाई विस्थापित हुनबाट जोगाउन स्थानीय सरकारले अभिलम्ब प्रशासनसँग छलफल गरी नाका खुलाउन पहल गर्नुपर्ने देखिन्छ नयाँ दिल्ली भारतमा सोमबारदेखि दोस्रो चरणको बजेट अधिवेशन सुरु हुने भएको छ अधिवेशनमा आर्थिक विधेयकसँगै कर सम्बन्धी प्रस्तावहरू पेश गरिने भएको छ सरकारले त्यसबाहेक अन्य केही महत्वपूर्ण र नियमित प्रस्तावहरू संसद बैठकमा पेश गर्ने तयारी गरेको छ बजेट भने गत फेब्रुअरी एक तारीकमा संसदमा टेबल भएको थियो पश्चिम बङ्गाल तमिलनाडु आसाम केरला र पोण्डीसरीमा विधानसभाका निर्वाचन हुन लागेकाले संसद अधिवेशनलाई दलहरूले निर्वाचन लक्षित हुने गरी उपयोग गर्ने तयारी गरेका छन् प्रदेशहरूमा यही मार्चदेखि अप्रेलसम्म निर्वाचन हुने तय भएको छ सोमबार शुरू हुने दोस्रो चरणको बजेट अधिवेशन आगामी अप्रेल आठमा सक्ने योजना रहेको छ विभागीय टिम एपिएफ क्लबले काठमाडौँ मेयर कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा लगातार दोस्रो जित निकालेको छ टिउ क्रिकेट मैदानमा आइतबार भएको खेलमा नेपाल पुलिस क्लबलाई एक विकेटले पराजित गर्दै एपिएफले लगातार दोस्रो जित निकालेको हो पुलिसले दिएको दुई सय उनासाठी रनको लक्ष्य एपिएफले उनन्चास ओभर पाँच बलमा बा, नौ विकेट गुमाएर पुरा गर्यो एपिएफको जितमा सन्दीप जोराले एकसठी रनको अर्ध शतकीय इनिङ्स खेले यस्तै सुभाष खकुरेलले पनि पचास रनको अर्ध शतकीय इनिङ्स खेले पुलिसका पवन सराफले पाँच पाँच विकेट लिए यसअघि टस जितेर पहिले ब्याटिङ गरेको पुलिसले निर्धारित पचास ओभरमा सात विकेट गुमाएर दुई रन बनाएको थियो पुलिसका लागि देपेन्द्र सिंह ऐरीले एक सय चालिस रनको शतकै इनिङ्स खेले उनी प्लेयर अफ द म्याच चुनिए जेसँगै एपिएफले दुई खेलमा चार अङ्क जोडेको छ एपिएफ शीर्ष से स्थानमा रहेको छ पहिलो खेलमा एपिएफले त्रिभुवन आर्मी क्लबलाई एक विकेट लिने हराएको थियो पुलिसको भने यो पहिलो हार हो पुलिसले दुई खेलमा दुई अङ्क जोडेको छ पहिलो खेलमा पुलिसले बागमती प्रदेशलाई दुई रनले हराएको थियो आज भएको अर्को खेलमा बागमती प्रदेशले लगातार दोस्रो हार

फुटबलमा बासबारी क्लबले सहज जित निकालेको छ इन्फा कम्प्लेक्स सात दो बाटोमा भएको खेलमा बासबारीले झम्सीखेल युथ क्लबलाई चार शून्य गोलन्तरले पराजित गरेको हो बाँसबारीको जितमा निशान सुनारले दुई गोल गरे कमल खस... खवास र रा अजय राजवंशीले एक एक गोल गरे जितसँगै बाँसबारीले दस खेलमा एक्काइस अङ्क जोडेको छ बाँसबारीलेको तेस्रो स्थानमा रहेको छ छम्सी खेल दस खेलमा छ अङ्क जोडेर एघारौँ स्थानमा रहेको छ यस्तै आइतबार नै भएको अर्को खेलमा श्री कुमारी क्लबले जित निकालेको छ एन्फा कम्प्लेक्स सातो बाटोमा आइतबार भएको खेलमा श्री कुमारीले नयाँ बस्ती युवा क्लबलाई चार तिन गोल अन्तरले पराजित गरेको हो श्री कुमारीलाई जित दिलाउन आशिष राईले दुई गोल गरे पम्पा पम्बा यल्मु र विवेक पुनले एक एक गोल गरे नयाँ बस्तीका विवेक गुरुङ साजन राई र रा सुमन राईले एक एक गोल फर्काए जितसँगै श्री कुमारीले दस खेलमा एघार अङ्क जोडेको छ नयाँ बस्ती दस खेलबाट बाह्र अङ्क जोडेर छैटौँ स्थानमा रहेको छ

सत्तारूढ नेकपाको एकीकरण खारिज गर्दै पूर्ववत एमाले र माओवादी केन्द्र बेउत्याउने सर्वोच्चको आदेशपछि अन्यल दुमै नाममा अरू दल दर्ता भइसकेकाले कानुनी संकट गहिरियो मेलम्ची खानेपानी आयोजना सम्पन्न गर्ने मितिबारे सरकारी निकायका अधिकारीहरूकै भनाइमा एकमत देखिएन पटक पटक धोका पाएको भन्दै सर्वसाधारण असन्तुष्ट आजबाट कोरोना विरुद्धको दोस्रो चरणको खोप अभियान सुरु ज्येष्ठ नागरिकलाई खोप दिइने आजैको भ्याक्स अन्तर्गतको तीन लाख अडचालिस हजार डोज खोप ने नेपाल आइपुग्यो पछिल्लो समय नेपालमा नियन्त्रण उन्मुख देखिएको कोरोना संक्रमणले फेरि महामारीको रूप लिन सक्ने विज्ञहरूको चेतावनी स्वास्थ्य मापदण्ड कडाईका साथ पालना गर्न सुझाव रोमेर कप एक दिवस से पुरुष क्रिकेट प्रतियोगितामा एपीएफ क्लबको लगातार दोस्रो जित अबक्ति प्रदेशको लगातार दोस्रो हार समाचार अहिलेलाई सकियो यस पछिको कार्यक्रम जनता आज जान्न चाहन्छन् ऋषि धवलाको साथमा यतै गर्नु होला प्राइम टाइम टेलिभिजन नमस्कार, नमस्कार।